दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी विशेष गरेर भूकम्प सुरक्षा दिवसको विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, शुक्रबार 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी मनाइएको छ। सन् 1990 सालमा गएको विनाशकारी महाभूकम्पमा पुगेको क्षतिको सम्झनामा हरेक वर्ष माघ 2 मा यो दिवस मनाउने गरिन्छ। हरेक वर्ष नेपाल भूकम्पीय जोखिममा रहेको बताइरहे पनि यसको सुरक्षाको क्षेत्रमा भने खासै चासो रहेको पाइँदैन। नेपालको सन्दर्भमा हेर्ने हो भने बाढी, पहिरो लगायत आगजनी जस्ता प्राकृतिक प्रकोपहरू हामीले भोगिरहेका छौं। दर्शकवृन्द, हरेक वर्ष भूकम्प आउँछ, हरेक धनजनको लाखौं करोडौंको नोक्सानी पनि भइरहेको अवस्था छ। यो अवस्था आइरहँदाखेरि पनि यस विषयमा सरकार भने सुरक्षाका उपाय अपनाउनमा भने मौन देखिएको छ। विशेष गरेर आज भूकम्प सुरक्षा दिवस मनाइरहँदा गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय भूकम्प स्मृति सभामा बोल्दै गृहमन्त्री थापाले आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले ती विपत्तिको सामना गर्नु पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले आवश्यक संरचना, नीति, ऐन, योजना बनाउँदै आएको पनि बताउनुभयो। 2072 सालको भूकम्पको घाउ निको भइ नसकेको भन्दै उहाँले पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी समेत दिनुभएको छ। दर्शकवृन्द, यस वर्षमा बाढी, पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम पनि अगाडि बढाउनुपर्ने उहाँको भनाइ छ। दर्शकवृन्द, भूकम्प सुरक्षा दिवस मनाइरहँदा सुरक्षाका उपायहरू भने अवलम्बन गर्ने र कार्यान्वयन गर्ने पक्षमा भने सरकार मौनै देखिएको छ। हामीले भोगिरहेका विभिन्न प्राकृतिक प्रकोपहरूमध्ये भूकम्प पनि एक रहेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने बाढी, पहिरो लगायत आगजनी, यसैगरी भूकम्प, प्राकृतिक प्रकोपहरू हामीले भोगिरहेका छौं। दर्शकवृन्द, आजभन्दा 87 वर्ष पहिले सन् 1990 सालमा महाविनाशकारी भूकम्प गयो। भूकम्पमा परि सो बेलामा 16,875 जनाले अकालमा ज्यान गुमाएको तथ्याङ्क पनि रहेको छ। त्यसैगरी सन् 2072 सालमा गएको अर्को भूकम्पमा विक्रम सम्वत 2072 सालमा गएको अर्को भूकम्पमा पनि नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी भूकम्प गएको पनि छ। यसैगरी सन् 1990 साल माघ 2 गते पनि भूकम्प गएको इतिहास रहेको छ। पूर्वको सङ्खुवा सभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पारेको पनि अवस्था रहेको छ। यसैगरी सन् 1990 सालमा गएको विनाशकारी भूकम्पमा परि ज्यान गुमाउनेहरूको र क्षति भएको सम्झनाको दिवसमा हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। यसै अवसरमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख विद्या सुन्दर साक्यले पनि महानगरपालिकाले सुरक्षा निकाय बस्ने जीर्ण भवनहरू निर्माण गर्न चाहेको बताउनु भएको छ। गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिँदै उहाँले अनुमति दिए सुरक्षा निकाय बस्ने जीर्ण भवन पुरानै स्वरूपमा काठमाडौँ महानगरपालिकाले बनाउने बताउनु भएको छ। दर्शकवृन्द, विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको हो। यसपालिको भूकम्प दिवस 23औं हो। दर्शकवृन्द, विपदको सामना गर्न काठमाडौँको नाकाहरूमा दमकलको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाएको पनि यस अवसरमा मेयर विद्या सुन्दर साक्यले बताउनु भएको छ। अहिले काठमाडौँ महानगरपालिकाले भूकम्प पीडित घरधनीलाई नक्सा पासको दस्तुर मिनाहा गरेको पनि जानकारी गराउनु भएको छ। दर्शकवृन्द, महानगरपालिका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम तथा क्षमता अभिवृद्धिका काम सुरु गरेको पनि बताउनु भएको छ। जोखिमको जानकारी दिनको निम्ति पोर्टल निर्माण गरेको, यसैगरी भूकम्पको पूर्व तयारीको लागि स्वयंसेवक ब्युरो बनाउने लगायतको काम पनि प्राधिकरणले गर्न लागेको पनि काठमाडौँ महानगरपालिकाले जनाएको छ।
भूकम्प सुरक्षा दिवस मनाउन थालेपछि 2072 वैशाख 12 गते शनिबार 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर भएको भूकम्पले करिब 9000 मानिसको ज्यान गएको थियो भने यो भूकम्प नेपालको इतिहासमा भने सबैभन्दा ठूलो पनि मान्न सकिन्छ। यसैगरी सन् 1990 पछि 2072 सालमा आएको भूकम्प भने निकै नै विनाशकारी रहेको छ, निकै नै धनजनको क्षति गरेको पनि रहेको छ। 8 लाख भन्दा सो भूकम्पमा 2072 सालमा आएको भूकम्पमा पनि करिब 9000 मानिसको ज्यान गएको थियो भने 8 लाख भन्दा बढी निजी घरहरू ध्वस्त भएको पनि छ। 900 भन्दा बढी पुरातात्विक सम्पदा पनि भत्किएका थिए भने सिन्धुपाल्चोक, दोलखा, गोरखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे, मकवानपुर, धादिङ यसैगरी नुवाकोटका जिल्लाहरूमा पनि यसको भूकम्पको असर प्रत्यक्ष रूपमा परेको थियो भने रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि भूकम्पले ठूलो क्षति पुर्याएको थियो। भूकम्पकै कारण नेपालमा धरहरा, रानीपोखरी, बसन्तपुर लगायतका हाम्रा धार्मिक सांस्कृतिक सम्पदाहरूलाई असर समेत पारेको थियो। दर्शकवृन्द, अन्य 18 जिल्लामा पनि भूकम्पले गर्दा 2072 सालको भूकम्पले गर्दाखेरि आंशिक क्षति पुगेको थियो। दर्शकवृन्द, यसै अवसरमा काठमाडौँको बसन्तपुरमा पुरानादेखि नयाँ दमकलहरू पनि प्रदर्शन गरिएको अवस्था समेत रहेको छ। दर्शकवृन्द, शुक्रबार 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। सन् 1990 सालमा गएको विनाशकारी महाभूकम्पमा पुगेको क्षतिको सम्झनामा हरेक वर्ष माघ 2 मा यो दिवस मनाउने गरिएको छ। यो दिवसका अवसरमा विपद व्यवस्थापन समिति का प्रमुख नीलकाजी साक्य, यसैगरी विपद व्यवस्थापन प्राधिकरण प्रमुख अनिल पोखरेल लगायत काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, यसैगरी उपमेयर काठमाडौँ महानगरपालिकाकै उपमेयर हरिप्रभा खड्की, यसैगरी गृहमन्त्री रामबहादुर थापा, यसैगरी लगायतका वक्ताहरूले पनि विनाशकारी भूकम्प जानु अगाडि नै हामीले विभिन्न तयारी सुरक्षाका उपायहरू अपनाउनु पर्ने कुराहरू राख्नु भएको छ। यस विषयमा तयार पारिएको सामग्री अब प्रस्तुत गर्दछौँ। लाखौंको खर्बौंको क्षति हो हाम्रा नेपाललाई चित परिचित गराउने, विश्वमा चित परिचित गराउने जुन हाम्रो सम्पदा छ त्यो सम्पदामा पनि धेरै नष्ट भएका छन् र मलाई विश्वास छ र सरकार र स्थानीय सरकारले यो भूकम्पबाट क्षति भएका कुराहरूलाई, भूकम्पबाट क्षति भएका भौतिक संरचनाहरूलाई बनाउने र निर्माण गर्ने क्रममा अन्तिम चरणमा हामी पुगिसकेका छौँ। काठमाडौँ महानगरपालिकाले नक्सा पासमा भूकम्प प्रतिरोधात्मक घर अनिवार्य हुनुपर्छ भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। यी यावत भूकम्पबाट कष्ट भएका जनतालाई हामीले जुन किसिमले राहत दिने कार्यमा पनि अन्तिम चरणमा पुगिसकेको छ र यस्तो अवस्थामा हामीले फेरि विपद आयो, कोरोनाको विपद हामीले सामना गर्नु पर्यो र कोरोना मानवलाई सार्ने कोरोना भएको र संसारमा आएको विपदमा नेपाल पनि पछि परेन र नेपालमा पनि कोरोनाको आक्रान्तबाट देशलाई ठुलो हानि नोक्सान भएको कुरा त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले थाहा भएकै छ र हामीले भूकम्पलाई जसरी हामीले
स्थानीय जनता, सशस्त्र प्रहरी, आर्मी आदि इत्यादिले जुन किसिमले नेपाली जनतालाई सहयोग गरेको जस्तै आज कोरोनालाई पनि हामी त्यस्तै किसिमबाट हामीले सहयोग पाइराखेका छौँ र मलाई विश्वास छ र यो कोरोनाको जुन महामारीबाट भूकम्प जब 1 महिनासम्म हामी त्रसित भएका छौँ भने कोरोनाबाट हामी झन्डै 10औं महिना भइसक्यो र मलाई विश्वास छ र यो कोरोना पनि बिस्तारै कम हुँदै गइराखेको अवस्थामा पनि सरकार र स्थानीय जनताले जुन किसिमले सहयोग गरिराखेका छन् त्यसमा धेरै सरकारका पक्षबाट पनि र स्थानीय सरकारलाई धेरै चाहिँ उच्च मूल्याङ्कन गरी तारिफ गरेको कुराहरूलाई पनि म यहाँ अवगत गराउन चाहन्छु र अन्तमा चाहिँ यो जुन कोरोना छ त्यो कोरोनाको विषयमा हामीले जुन किसिमले प्रसार गरिराखेका छौँ, जुन किसिमको संयुक्त राष्ट्र सङ्घका स्वास्थ्यबाट जुन प्राप्त भएको जुन मापदण्ड अनुसार हामी अगाडि बढिरहेका छौँ र कता हामीले त्यो कुरालाई पनि अहिले आएर हामीले बिर्सिने बानी जस्तो भइराखेको छ। अहिले यसो हेर्दाखेरि र चाहिँ के छ भन्दाखेरि सहर क्षेत्रमा कोरोना भागिसकेको जस्तो पनि भान भइराखेको छ, तर कोरोना भागेको छैन। हाम्रो मन मस्तिष्कमा हामीले कोरोना आइराखेको छ भनेर हामी अगाडि जानुपर्छ। यस राष्ट्रिय भूकम्प स्मृति दिवसमा जुन किसिमले भूकम्पबाट जुन नेपाल र नेपाली जनतालाई जुन किसिमले क्षति भएको छ त्यो क्षतिलाई पुर्याएको सहयोग दात्री राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट जुन किसिमले सहयोग प्राप्त भएको छ त्यसैलाई नै अनुसरण गर्दै आज चाहिँ यो भूकम्प राष्ट्रिय दिवस र सँगै यो विपद चाहिँ कोरोना पनि विपद भएको हुनाले यहाँहरूले जुन किसिमले भूकम्पबाट जुन किसिमबाट तपाईँहरूबाट सहयोग प्राप्त भएको छ त्यस्तै आगामी दिनमा पनि यहाँहरूबाट यस्तै राम्रो सहयोगको अपेक्षा राख्दै म यहाँहरू समक्ष बिराम माग्छु। जोखिम पनि सँगसँगै आउँदो रहेछ, यो कुरा हामीले भनिरहनु पनि पर्दैन। त्यो जोखिम मध्येको जे कारणले गर्दा हाम्रो पहाड हिमालहरू बढ्यो त्यही कारणले गर्दाखेरि हामीहरूको भुइँचालो हामीले विगतदेखि भोगि पनि रहेछौँ। 87 वर्ष अगाडि 90 सालमा हामीले जुन भुइँचालो बेहोऱ्यौँ त्यसको पछाडि हामीले जुन 5 वर्ष अगाडि जुन 72 सालमा जुन भुइँचालो बेहोऱ्यौँ त्यसले हामीलाई ठुलो पाठ सिकाएको छ। यी पाठहरूले नेपाल सरकारलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जस्तो यस्तो विशिष्ट संस्था ट्याक्कै 1 वर्ष अगाडि यसलाई स्थापना गर्नलाई अगाडि बाटो खोलेको छ। हामीहरूको 1 वर्ष मात्र भयो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएको। तर म आजको यहाँहरूमा आज मुख्य गरी काठमाडौँ उपत्यका केन्द्रित अथवा स्थानीय सरकारमा प्राथमिकता राखेर हामीले गर्न लागेका मुख्य 4वटा कार्यक्रमहरूको बारेमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्रथमतः हामीहरूको संविधानले र हाम्रो विपदको ऐनले नै स्थानीय सरकारहरूको एकल अधिकारको रूपबाट हामीले विपद जोखिमलाई स्पष्टसँग व्याख्या गरिसकेको अवस्थामा हामीहरू प्राधिकरणको मुख्य प्राथमिकता भनेकै स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँहरूलाई चाहिने जोखिम लगायत अन्य ज्ञान सिप र क्षमताहरूको वृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले यसका तालिम यसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ। दोस्रो, यसको जोखिमको जानकारीहरू हामीले छरपष्ट रूपमा जुन रहेका छन् त्यसलाई हामीले विपदको पोर्टल माध्यमबाट हामीले सबैले सर्वसुलभ बनाउने, हरेक वडा तहमासम्म हरेक टोलसम्ममा पनि हाम्रो जोखिम के छ भन्ने कुरा स्पष्ट बुझिने भाषाबाट प्राविधिकहरूले मात्र होइन नीतिगत निर्माताहरू लगायत हाम्रो वडामा पनि हामीले बुझ्न सक्ने हिसाबबाट त्यसबाट स्पष्टसँग राख्न सकौँ भन्ने हिसाबबाट हामीले दोस्रो काम त्यसरी गरिरहेका छौँ। त्यो सँगसँगै तेस्रो भनेको हामीहरूले यो भूकम्पसँग भोलि आएको अवस्थामा हामीहरूले यसको लागि तुरुन्त पूर्व तयारी प्रतिकार्य कसरी गर्न सकिन्छ भनेर यसको लागि अहिले स्वयंसेवकको हरेक टोल, हरेक वडा, हरेक स्थानीय पालिकाहरूमा हामीले गर्ने भनेर हामीले योभन्दा अघिल्लो हप्ताको कार्यकारी समितिमा पनि हामीले छलफल गऱ्यौँ। अब आउने कार्यकारी समितिमा यो स्वयंसेवकको ब्युरो गठन गरेर यसलाई परिचालन गर्ने, उहाँलाई संस्थागत गर्ने, तालिम प्रदान गर्ने र हरेक विपदका अवस्थामा हरेक फङ्सन्सहरूका आधारमा कसरी स्वयंसेवीहरूलाई परिचालन गर्ने हिसाबबाट हामीले उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने र त्यसको संयुक्त रूपमा
हाम्रो सेक्युरिटी तीनटै सेक्युरिटी एजेन्सिज भोलिन्टियर्सहरूले कसरी संयुक्त रूपमा काम गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। यो सँगसँगै हामीहरूले यो 90 सालको भुइँचालोमै पनि हामीले अनुभव गरिसकेका छौँ। हामीहरूले त्यतिखेर पनि ऋण सहुलियत दरमा ऋण दिएर त्यो ऋण साथसाथै हामीहरूले त्यो ऋणलाई कति अवस्थामा मिनाहा गरेको अनुभवहरू पनि पहिलेको त्यत्रो अनुभवहरू छ। यस्तै अनुभव र सहरी क्षेत्रहरूमा मुख्य गरी भूकम्प जस्ता खालका जोखिमहरूबाट भोलि हुन सक्ने क्षतिहरूबाट तुरुन्तै उब्रिन सक्यौँ, आफ्नो फेरि रेजिलियन्ट हुन सकौँ भनेर हामीले डिजास्टर रिस्क फाइनेन्सिङको रणनीति पनि हामीले तय गर्दैछौँ। त्यस रणनीतिले इन्सुरेन्स लगायत विभिन्न फाइनेन्सियल माध्यमद्वारा सहरी क्षेत्रमा मुख्य गरी जुन जोखिमहरूमा भोलि हुन सक्ने घटनाहरूबाट मान्छेलाई फेरि आफ्नो घरहरू पुनर्निर्माण गर्न सकियोस्, हाम्रो संरचनाहरू फेरि पुनर्निर्माण गर्न सकियोस्। त्यसको भार चाहिँ नगरपालिका अथवा राज्य कोषमा कमभन्दा कम परोस् र त्यो भार वहन चाहिँ प्राइभेट सेक्टरले, त्यो घर परिवारले र तीनटै तहका सरकारहरूले संयुक्त रूपमा लिएर जान सकियोस् भन्ने खालका यावत कामहरू हाम्रो गृहमन्त्रीजीको अध्यक्षतामा बसेको कार्यकारी समितिको बैठकहरूबाट छलफल गरिकन विभिन्न व्यापक रूपमा छलफल गरेर हामीले यसरी लिएर जाँदैछौँ। यसमा तपाईँहरूको साथ सहयोग अति नै आवश्यक छ। यो कामहरू गर्नलाई हामीहरूको प्राधिकरण गृहमन्त्रीजीको अध्यक्षतामा बस्ने कार्यकारी समितिको अध्यक्षताको उहाँले जुन मार्गदर्शन उहाँले जुन निर्देशन दिनुहुन्छ त्यसको अनुसार हामीहरू तपाईँहरूसँग मिलेर हामीहरू काम गरेर तत्पर छौँ। हामीहरू यसलाई संयुक्त रूपमा हामीले काम गऱ्यौँ भने मात्र यसलाई यो जोखिमलाई स्वाट्ट घटाउन सक्छौँ र भोलि हुन सक्ने क्षतिलाई हामी कम गर्न सक्छौँ। यसको लागि हामी सबै संयुक्त रूपमा काम गरौँ भन्दै आजको यो स्मृति सभामा हामीलाई पनि आमन्त्रण गरिदिएर यो सप्ताहव्यापी मनाउन जुन लागेको अभियान छ त्यो अभियानमा हामी सबैजना सरिक हुँदै हामीहरूको प्रतिबद्धता जनाउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। कार्य जनधनको रक्षा मूल नाराका साथ आज हामी 23औं भूकम्प स्मृति सभाको आयोजना गरिरहेका छौँ। यस वर्षको लागि तय गरिएको यो नाराले विपद व्यवस्थापनको दुईवटा पक्षलाई समेट्ने खोजिएको देखिन्छ। विपद बहुआयामी हुन्छ, कहिले सुक्खा, खरेरी एवं आगलागीको रूपमा प्रकट हुन्छ, कहिले बाढी पहिरो जन्य कहरका रूपमा मानव बस्तीलाई निलिरहेको अवस्थामा देखिन्छ। र तपाईहरूलाई भन्नु पर्दाखेरि जुन हामी आज 90 सालको भूकम्पले करिब 16,000 चान्चुनको हामीले मानवको चाहिँ मृत्यु भएको खबरहरू हामीले सुन्नमा आयौँ र यही त्यतिखेर हामीले नदेखे तापनि अहिले आएर 72 सालको महाभूकम्पले हाम्रो काठमाडौँ महानगर मात्र होइन, बारपाकको जुन केन्द्रबिन्दु भएर सबै देशलाई नै अस्तव्यस्त बनायो, जनता पनि त्राहिमाम भयो। त्यतिखेर मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि म आफै स्वयं पनि सडकमा आउनुपर्ने बाध्यता त्यतिखेर देखियो। त्यो देखिँदाखेरि एकदमै मन कुण्ठित। तपाईँहरूलाई भन्नु पर्दाखेरि त्यतिखेर स्थानीय सरकार थिएन, स्थानीय जनप्रतिनिधिहरू थिएन, अस्तव्यस्त अवस्थामा भएको हामीले त्यतिखेर महसुस भयौँ। र जब यो हामी स्थानीय सरकारमा जनप्रतिनिधि भएर जितेर आइसकेपछि सर्वप्रथम पहिलो फोकस नै हामीले विपद व्यवस्थापनको लागि चाहिँ हामीले व्यवस्था गऱ्यौँ। तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले विपद व्यवस्थापनका लागि केही मात्रामा भए पनि हामीले बजेट छुटाउन सक्यौँ। र यही किन त भन्दाखेरि भण्डारण गर्नुपर्छ। अहिले भर्खरै वक्ताले भन्नुभयो हामी सचेत हुन सकेन भने त्यस्तो विपद, प्राकृतिक विपद भनेको बोलाएर सुनाएर आउने होइन, कतिखेर के हुन्छ भन्ने कुरा हामी कसैले पनि थाहा हुँदैन। त्यसकारण यसलाई चाहिँ हामीले अहिले नै राम्रोसँग व्यवस्थित गरेर अगाडि लैजानुपर्छ भनेर हामीले भण्डारण गर्ने किसिमले चाहिँ केही मात्रामा थोरै बजेट चाहिँ 32 लाखको चाहिँ भण्डारण गर्नुको निमित्त हामी सफल भएका छौँ यसपालि बजेटमा। र अहिले खुसीको कुरा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले सहकारी गरेर जाने अगाडि भन्ने कुराहरू आएको छ। यो एकदमै चाहिने, किन विपद भनेको चिज चाहिँ हामीले अहिले भर्खरै भोग्यौँ, 72 सालको विपद पनि भोग्यौँ, यो कोरोनाको विपद पनि भोग्यौँ। यो मानवबाट चाहिँ हामी त्रसित हुनुपर्ने यो विपद पनि हामीले भोगेका छौँ। त्यसैले हामी यही समयमा हाम्रो जन्म समयमै हामीले 2-3वटा विपदहरू हामीले भोगिसकेका छौँ। अब अहिले नै हामीले चाहिँ अब हामीलाई काम गर्न एकदमै सहज छ। भन्नुपर्दाखेरि किन त भन्दाखेरि स्थानीय सरकार आइसकेको कारणले गर्दाखेरि सहकार्य गरेर अगाडि बढ्न अत्यन्त आवश्यकता छ। र अब
हाम्रो 1 देखि 32 वडामा हाम्रा जनप्रतिनिधिहरू पनि छन्, त्यतिकै संस्थाहरू पनि त्यतिकै छन्। त्यसैले अब हामीले विपदकामा चाहिँ के कसरी गर्न सकिन्छ, प्रत्येक वडामा कसरी भण्डारण अहिलेदेखि नै जनचेतना मुलुक र अहिले जनचेतना दिएर अहिलेदेखि नै कसरी चाहिँ उनीहरूलाई ट्रेनिङमा अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्छ। र अहिले काठमाडौँ महानगरपालिकामा तपाईँहरू भन्नु पर्दाखेरि हामी करिब पौने 4 वर्षको समयको अवरोध भइसक्यो। 18-19 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि काठमाडौँ अस्तव्यस्त भएको थियो। अहिले केही मात्रामा हामीले सुधार गरेको छौँ। सर्वप्रथम त हामीलाई एकदमै गाह्रो र हम्मे पनि भएको थियो काठमाडौँ महानगरपालिकालाई एउटा व्यवस्थित रूपमा लिएर जानको लागि। केही अब जित्न बित्तिकै एउटा काया पलट त हामीले गर्न सकिँदैन। सबैको प्रश्न चिन्ह थियो, फोहोर मैला व्यवस्थापन गर्ने, प्रदूषण व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पहिलो फोकस हामीले त्यसमा गऱ्यौँ। फेरि 72 सालको भुइँचालोले यो सम्पदाहरू सबै अस्तव्यस्त भएकोलाई अहिले बिस्तारै केही मात्रामा हामीले चाहिँ सायद हामी बिदाबारी भएर जाँदाखेरि यहाँको यो जुन मेन चाहिँ बसन्तपुर छ यसलाई चाहिँ सायद व्यवस्थित गरेर यो यहाँको सम्पदाहरूलाई चाहिँ व्यवस्थित गरेर हामीले चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले मनन गरेका छौँ। त्यसले धेरै कुरा राख्नुभन्दा पनि अहिलेको जुन यो कोभिड-19 को कारण छ, हामी मनन गरौँ। 404 चाहिँ हामी भ्याक्सिनमा अहिले आशावादी छौँ। काठमाडौँ महानगरपालिकाका जनतालाई 404 यो भ्याक्सिन हामीले दिन सक्यौँ भने सायद यो कोभिडबाट पनि हामी चाहिँ निम्त्याउन सकिन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अहिले पनि हामी काठमाडौँको कोर एरियामा जान थाल्यौँ भने टेका लगाएको घरहरू थुप्रै छन्। यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकीकृत बस्ती पनि हामीले बनाउने किसिमले चाहिँ हामी अगाडि बढिरहेका छौँ। धेरै कुराहरू चाहिँ हामी अहिले तुरुन्तै गर्न नसके पनि हाम्रो योजनाहरू छन्। यसलाई चाहिँ तपाईँहरूको साथ र सहयोग र जनताको साथ र सहयोग पनि त्यतिकै आवश्यकता छ भन्दै आजको जुन यो राष्ट्रिय स्मृति दिवसमा प्रमुख अतिथिज्यूलाई हाम्रो काठमाडौँ महानगरपालिकाले यहाँ निम्त्याएर तपाईको पनि हाम्रो कुराहरू तपाईको तर्फबाट पनि हामी सुन्न चाहन्छौँ। हामीलाई निर्देशन दिएको हेर्न चाहन्छौँ। त्यही निर्देशनको पालना गरेर हामी अगाडि बढ्छौँ भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यस्तो भएको थियो, म यति वर्ष पुगेँ या 90 सालभन्दा अगाडि जन्मेको, यति वर्ष अगाडि या पछि जन्मेको हुने भन्नुपर्छ। तर हाम्रो जीवनमा 72 सालको भूकम्प पनि हामीले पुग्यौँ र विगतका वर्षहरूमा कोभिडको असर नदेखिँदासम्म माघ 2 गते पनि हामीले स्मृति सभा मनाएका थियौँ भने वैशाख 12 मा हामीले स्मृति दिवस मनाएका थियौँ र यस्ता किसिमका विपदहरूबाट कसरी बच्ने र बचाउने भनेर हामीले कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। त्यसलाई सटकता अपनाउनु पर्छ भनेर विविध कार्यक्रम मार्फत जानकारी दिने अभियान पनि हामीले सञ्चालन गरेका थियौँ। आज पनि पूर्ववक्ता मन्त्रीज्यू लगायत काठमाडौँ महानगरपालिका हाम्रो उपमेयरज्यू, वडा अध्यक्षज्यूले पनि धेरै कुरा राखिनु, प्राधिकरणका प्रमुखले पनि धेरै कुरा राखिसक्नुभयो। हामीले भोगिरहेका विभिन्न प्रकोपहरू विपदहरूमध्ये भूकम्प पनि एक। न त नेपालको सन्दर्भमा भूकम्प, बाढी, पहिरो, आगजनी त्यस्ता थुप्रै विपदहरू छन्। त्यो विपदहरूको सामना हामीले दतेर गरेका छौँ। सबैको सहयोगबाट हामीले सामना गरिरहेका छौँ। 90 सालको हामीले सुनेका मात्र थियौँ, तर 72 सालको भूकम्प हामीले भोग्यौँ। 72 सालको भूकम्प जान्दाखेरि मानवीय क्षति र भौतिक क्षति हुँदाखेरि म आफैले देखेको काठमाडौँका जनताहरू, सुरक्षाकर्मीहरू आफ्नो परिवार त्यहाँ मरिरहेको छ, घाइते भइरहेको छ, अरूलाई बचाउन लागिरहेको छ। कतिपय कर्मचारी साथीहरू आफ्नो घर भट्किएको छ, त्यहाँ गएको छैन, तर यहाँ पहिले आफ्नो सामाजिक दायित्व, मानवीय दायित्व निर्वाह गर्न पहिला अरूलाई बचाउनु पर्छ लागेको थियो। त्यसकारण 72 सालको जति क्षति भयो त्यसलाई चाँडै हामीले बिर्सन पनि सक्यौँ। त्यो भनेको नेपाल सरकारका सम्पूर्ण निकायहरू परिचालित भए, स्थानीय व्यक्तिहरू पनि स्वतस्फूर्त रूपमा यस्तो विपदको बेलामा हात बाँधेर बस्ने होइन, सरकारले ल्याएका नीतिहरूमा हामीले सहयोग गर्नुपर्छ। हामीले केही लिने होइन, केही दिनुपर्छ भनेर स्वतस्फूर्त लगाएपछि 72 सालको भूकम्पलाई हामीले चाँडै बिर्सन सक्ने गरी व्यवस्थापन गर्न सक्यौँ र मानवीय क्षति भइसक्यो त्यसलाई हामीले केही गर्न सक्दैनौँ। तर भौतिक क्षति जति छन् त्यसलाई पुनर्निर्माणको क्रममा नेपाल सरकार आफ्नै ठाउँमा लागेको छ, स्थानीय सरकार हामी पनि लागिरहेका छौँ र हामीले पाएको जिम्मेवारीमध्ये धेरै काम हामीले सम्पन्न गरिसकेका छौँ। केही बाँकी छन्, तर केही पनि सम्बन्धित निकायको सहमति भयो भने त्यो पुनर्निर्माण हामी गर्न सक्छौँ। केही मध्ये अहिले हामी यहाँ भूकम्प दमकल भवन देख्छौँ। हामीले दमकल भवन बनाउनलाई सहमति मागेर अहिले पनि सहमति पाइएको छ।
अहिलेसम्म हामीले धेरै ठाउँमा देखेका छौँ आर्मी बस्ने प्रहरी बस्ने ठाउँ अमानवीय ढङ्गले बस्नुपर्ने। अहिले तपाईँ पत्रकार साथीहरू मन्त्रीज्यू एकछिन त्यहाँ हेरौँ, त्यहाँ बस्ने काम गर्ने जो अघि हामीले सम्मानित गऱ्यौँ उहाँहरू खाने ठाउँ उहाँहरू सुत्ने ठाउँ कस्तो छ एकचोटि हेर्नु। हामी चाहन्छौँ अरू बेला अरूलाई विपद पर्दा राति सुतिरहेको अवस्थामा पनि आँखा मिच्दै अरूलाई बचाउन जानुपर्ने, तर उहाँहरूको बसाइ नै अमानवीय ढङ्गले रहेको छ। हामी त्यसलाई पुनर्निर्माण गरेर बस्न योग्य एउटा मानव हामी जस्तै मानवीय जीवन बिताउन सक्ने बनाउन चाहन्छौँ। त्यो सहमति पाइएको छैन। माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। त्यो सहमति पाइयो भने हामीले त्यो जस्तो पहिला मेटेरियल प्रयोग गरेको छ, हामीले रानी पोखरी भनेका थियौँ, प्रताप मल्लकालीन शैली स्वरूप र निर्माण सामग्री प्राप्त भएसम्म हामी पुनर्निर्माण गर्छौँ भनेर काठमाडौँ महानगरपालिका अठोट लिएर त्यो पुनर्निर्माण गऱ्यौँ। यहाँ पनि जस्तो छ त्यही स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाले सहमति खोजिरहेको, तर अहिले पनि सहमति दिएको छैन। सामान्य मर्मत गरेर कुनै पनि बेला ढल्न सक्ने गरिकन सुत्दाखेरि निन्द्रा नलाग्ने बनाउनु हुन्न भनेर हामी लागिरहेका छौँ। त्यो सहमति पायो हामी बनाउँछौँ। र काठमाडौँ महानगरपालिकाले पहिला काठमाडौँमा यो जुडो बारुद यन्त्र बनाउँदाखेरि काठमाडौँको जनसङ्ख्या कति थियो होला तपाईँ हामीलाई थाहा छ। कालीमाटीसम्म गाउँ थियो, बानेश्वर गाउँ थियो, तर अहिले बानेश्वर मात्र होइन रिङ रोड पारी सबै बस्ती भरिसकेको छ। यस्तो अवस्थामा एकै ठाउँ मात्र दमकल भवन सञ्चालन गरेर हुँदैन भनेर हामीले योभन्दा राम्रो खालको बौडोमा बनाइसकेका छौँ। बौडो रामभित्री बौडोमा बनाएर सञ्चालन गरिसकेका छौँ। त्यहाँ पनि दमकल राखेर त्यहाँ पूर्वी भेगलाई हामीले हेर्न सक्ने व्यवस्थापन गरिसकेका छौँ भने हामीले अहिले तुरन्तै यता 3 नम्बर वडा मार्चगञ्जमा बनाउने गरी ड्रइङ डिजाइन सहित तयार भइसकेको छ। चाँडै त्यो हामी त्यो खरिद प्रक्रियामा पठाउँछौँ। त्यसै गरिकन यो कुलेश्वरतिर पनि हामीले जग्गाको व्यवस्थापन गरिसकेका छौँ। ड्रइङ डिजाइन गरेर सबै नाकामा अब दमकलको व्यवस्थापन गरी काठमाडौँ महानगरपालिका लागिरहेको छ। र अहिलेसम्म विदेशी दातृ संस्थाले दिएको दानको भरमा दमकल चलाइरहेका छौँ भने अहिले हामीले आधुनिक दमकल खरिदको लागि अगाडि बढाइसकेका छौँ। कार्यपालिकाले बजेट विनियोजन गरेको हामीले खरिद विभागमा पठाइसकेको छ। त्यहाँ 4-5 महिना लग्यो अध्ययन गर्दैछ। अब 1-2 महिना अध्ययनमा लाग्ने होला। कहिलेकाहीँ खरिद गर्न चाहिँ गाह्रो हुने, बजेट व्यवस्था भएर पनि खरिद गर्न 3-4 महिना 4-5 पनि त लागिसकेको छ। कति लाग्ने थाहा छैन, तर चाँडै चाहिँ खरिद प्रक्रिया अगाडि बढेर दमकल ल्याएर नाकामा हामी दमकल लाग्ने गरी हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसरी हामी व्यवस्थापन गरिरहेका छौँ। र अहिले पनि काठमाडौँ महानगरपालिकाले भूकम्पबाट पीडित घर धनीहरूलाई घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि कुनै पनि दस्तुर नलिने गरिकन हामीले निर्णय गरेका छौँ, ताकि राज्यको तर्फबाट नेपाल सरकारले दिएको राहत त छँदैछ, स्थानीय सरकारको तर्फबाट पनि उहाँले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुर सबै मिना गरेका छौँ। र अहिले पनि त्यो सबै वडाबाट तपाईँले निवेदन दिनु पनि उहाँहरूले निःशुल्क रूपमा त्यो सेवा प्राप्त गर्नुहुन्छ। प्राविधिक सहयोग छ, प्राविधिक सहयोग दिने पनि हामीले त्यो निर्णय गरिसकेका छौँ। निर्णय पहिला नै थियो, अहिले पनि त्यो निर्णय यथावत रहेको जानकारी पनि गराउन चाहन्छु। र अहिले विशेष गरिकन भूकम्प बिर्स्यौँ र अहिले पनि हाम्रो सबैको यसो मुखमा हेऱ्यो भने नाक र मुख छोपिरहेका छौँ। कोरोना अर्को विपद, यो विपदको स्वरूप फरक छ। यसलाई पनि विपदकै रूपमा हेरिनुपर्छ। त्यो विपदबाट बचाउनको लागि हामी लागिरहेका छौँ। सायद नेपाल सरकारले लिएको नीति प्रशंसनीय छ। कसैले अर्थतन्त्र बचाउने नाममा मानवीय क्षतिलाई बेहोर्यो। हामीले चाहिँ मानवीय क्षति बेहोर्नको लागि अर्थतन्त्र अलिक बिग्रोस् भनेर हामीले हेर्यौँ। अहिलेसम्म हेर्ने भयो भने विश्वका अति धनाढ्य साधन स्रोतले सम्पन्न र विभिन्न सेवा र राम्रा हस्पिटल भएका ठाउँमा जति मान्छे मर्यो, तर नेपालको हामीको साधन स्रोत कम भएको ठाउँमा, एउटा पनि ल्याब नभएको ठाउँमा पनि हामीले त्यस्तो किसिमका काम गरिरहेका छौँ। र अहिले पनि हेऱ्यौँ भने विपद यथावत छ, तर यो विपदलाई न्यूनीकरण गर्न र निर्मूलीकरण गर्नको लागि नेपाल सँगसँगै काठमाडौँ महानगरपालिकाको सहकार्यमा लागिरहेका छौँ। म जानकारी मात्र गराउन चाहन्छु, नेपाल सरकार धेरै राम्रा काम गरेका छन्। त्यो नेपाल सरकारलाई काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतले हाम्रो काठमाडौँ महानगरवासीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। तर काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो, सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि भोको रहन दिँदैनौँ भनेर अठोट गर्ने काठमाडौँ महानगरपालिका नै हो। हामी सबै वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर ठाउँमा खाना खुवाएर कसैलाई पनि भोको रहन दिएन। यत्रो 40औं लाख जनसङ्ख्या भएको ठाउँमा पनि
कुनै पनि असुरक्षाको महसुस गर्नु परेन। एकजनाले खान पाएन भनेर भन्नुपर्ने स्थिति आएन। त्यो व्यवस्था हामीले गरेका छौँ। हामीलाई गौरव पनि लाग्छ। हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू जो आफैमा एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, त्यो बाहेक पनि हामीले आउनु परेन, तपाईँहरूको अहिले नआउनुहोस्, हुलमुल नगर्नुहोस् भन्दाखेरि पनि यस्तो बेलामा मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हरेक वडामा टोलबाट स्वयंसेविकाहरू आफै आए। स्वयंसेवीहरू हामी पनि राहत बाँड्छौँ भनेर आए। हामीले नेपाल सरकारका सुरक्षा निकाय कर्मचारी र जनप्रतिनिधिको दायित्वभित्र नै पर्छ, तर जसको दायित्वभित्र परेन, लुकेर घरभित्र सुरक्षित साथ बस्न सकिने व्यक्तिहरू पनि यस्तो विपदको बेलामा सरकारको मात्र मुख हेरेर बस्ने होइन, हामीले पनि मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हामीले रोक्दै आएका हुन्छौँ। उहाँहरूलाई पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक विपदमा एकले अर्कालाई दोषारोपण गरेर होइन, हरेक विपदलाई समन्वयकारी ढङ्गले अगाडि बढाउन सक्यो भने सजिलै त्यो हामी सामना गर्न सक्छौँ। 72 सालको भूकम्प होस्, अहिले अरू कोरोनाको बिचमा पनि हामी सहकारी गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। कोरोनालाई पनि चाँडै नै अहिले नेपाल सरकारले पनि खरिद प्रक्रिया अगाडि बढाएको भन्दैछु सुनिएको छ। चाँडै नै खोप आएर भोलिका हामी पहिलाको जस्तै स्वाभाविक रूपमा नियमित प्रक्रियामा फर्कन सक्ने गरिकन खोप ल्याउने किसिमले गरिरहेको छ। त्यसमा चाँडै सफलता प्राप्त होस् भन्दै आज स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई काठमाडौँ महानगरपालिका तर्फबाट धेरै धेरै दिन चाहन्छौँ। र हामीले भोलिका दिनमा पनि कुनै पनि त्यस्तो विपद आउँदाखेरि सबै एकजुट भएर सामना गर्न सकौँ, त्यसको लागि सबैले मनदेखि नै मेरो पनि दायित्व, मेरो पनि जिम्मेवारी हो, अरूलाई देखाएर होइन मनैबाट सुरु गर्छु भने भावना पनि जागृत होस् भनेर सबैलाई भन्दै सबैलाई धन्यवाद दिँदै यो पहिलो चरणको औपचारिक कार्यक्रम यही समाप्त भएको अवस्थामा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूहरू र आजको यस सभामा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगणहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट पनि प्रातःकालीन म अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा विशिष्ट परिवेशमा हामीले यो स्मृति सभाको आयोजना गरेका छौँ। पूर्वोक्ता मित्रहरूले यहाँ भनिसक्नु भएको छ, आज सिङ्गो विश्व नै एउटा जटिल परिस्थितिबाट गुज्रिरहेको छ। कोरोना रूपी भूकम्पले सिङ्गो विश्वलाई नै आज आक्रान्त तुल्याएको छ। नेपालको सन्दर्भमा पनि कोरोनाले हजारौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिइसकेको छ। र यसको साथै आज हामीले अर्को एउटा विशिष्ट परिस्थिति, एउटा जटिल परिस्थिति, एउटा अर्को भूकम्पको पनि हामीले सामना गर्न परिरहेको छ, राजनैतिक भूकम्प। नेपालमा फेरि एउटा राजनीतिक अस्थिरता पैदा भएको छ, संसद विघटन भएको छ र अहिले नेपाल फेरि एउटा राजनीतिक उथलपुथलको बिचबाट अगाडि बढिरहेको छ। यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। र नेपाल हरेक शताब्दी झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प, महाविपत्ति आउने गरेको छ र त्यसले हजारौँको ज्यान लिने गरेको छ र लाखौँलाई घाइते बनाउने र अरबौँ खरबौँको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट हामीले बुझ्ने गरेका छौँ। र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र यी महासङ्कटहरूलाई कसरी सामना गर्ने, त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा
समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि हामीले भूकम्प दिवस, सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ र हरेक वर्ष हामीले यस प्रकारका स्मृति सभाहरू पनि हामीले गर्दै आएका छौँ र यस विशेष अवसरमा ती दिवंगत आत्माहरूलाई हामीले सम्झने र उनीहरूलाई हामीले श्रद्धाञ्जली दिने हामीले गरेका छौँ र यस अवसरमा हामीले हाम्रो भूमिकाहरूको पनि हाम्रो सम्बन्धहरूको बारेमा पनि समीक्षा गर्दै यस प्रकारको सङ्कटलाई संयुक्त रूपमा सामना गर्नको निम्ति पनि हरेक वर्ष हामीले सङ्कल्प गर्दै आएका छौँ। यस वर्ष पनि हामीले तिनै आत्माहरूलाई सम्झँदै यी सङ्कटहरूले कमभन्दा कम क्षति पुर्याओस् र यी सङ्कटहरूलाई हामीले सफलतापूर्वक त्यसलाई सामना गर्न सकौँ भनेर हामीले सङ्कल्प गर्दै आएका छौँ र यसको निम्ति आवश्यक हामीले संरचनाहरू, आवश्यक नीतिहरू, ऐनहरू, योजना पनि हामीले बनाउँदै आएका छौँ र हामीले हाम्रो सहकार्यलाई, हाम्रो सम्बन्धहरूलाई पनि यसै सँगसँगै हामीले सुदृढ गर्ने, यसलाई विस्तार गर्दै पनि आएका छौँ। आजको यो विशेष अवसरमा म ती सबै सङ्घ संस्थाहरू, ती सबै निकायहरू, ती सबै व्यक्तिहरू जसले यस प्रकारका सङ्कटहरूमा विशेष योगदान गर्दै आउनुभएको छ, भूमिका निर्वाह गर्दै आउनुभएको छ र सहयोग गर्दै आउनुभएको छ। म सबैलाई यस अवसरमा म धन्यवाद दिन चाहन्छु र आज यही सङ्कटहरूमा योगदान गर्ने केही हामीले साहसी व्यक्तिहरूलाई पनि हामीले यहाँ सम्मान गऱ्यौँ र यस अवसरमा म सबै निकायहरूलाई, सबै सङ्घ संस्थाहरूलाई, सबै यस क्षेत्रमा लाग्नुभएका स्वयंसेवीहरूलाई म अपिल गर्न चाहन्छु। आगामी दिनमा सङ्कटहरू निश्चित रूपमा चाहिँ आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचेअनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ र आज पनि हामीले यही तयारीको रूपमा नै हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ र आगामी दिनमा पनि पक्कै पनि सङ्कट आउनेछन्। हरेक वर्ष भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ, अरबको क्षति चाहिँ पुर्याएको छ। थुप्रै घरहरू चाहिँ झन्डै 4000 भन्दा बढी घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्, हजारौँहरू आंशिक रूपमा क्षति पुगेको छ। यी सबै कामहरूको पुनर्निर्माणका कामहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्नेछ र विगत 72 सालमा आएको भूकम्पले पुर्याएको क्षति, त्यसका घाउहरू अझ पुरै निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरू निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, ती पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। आजको यस विशेष अवसरमा चाहिँ म ती सबै यो पुनर्निर्माणमा लाग्नुभएका सबै मित्रहरूलाई, सबै सङ्घ संस्थाहरूलाई चाहिँ यी कामहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र यस वर्ष बाढी पहिरोले जुन ध्वंस गरेको छ यो कामलाई पनि छिटै हामीले सम्पन्न गर्नेछौँ। यसको आवश्यक तयारी पनि हामीले गरेका छौँ। हाम्रो प्राधिकरणका कार्यकारी प्रमुखजीले यस सन्दर्भमा गरिएका केही कामहरूको बारेमा पनि आज यहाँ स्पष्ट पार्नु भएको छ र यिनै आजको यो विशेष अवसरमा यही एउटा अपिल गर्दै यो आगामी दिनमा आउने चाहिँ विपदहरूमा हामी एकताबद्ध भएर अझ एकअर्कालाई सहयोग गर्दै र एकअर्का
सरकारसँग हातेमालो गर्दै हामी अगाडि बढ्न सकौँ र नेपालमा आउने सङ्कटहरू भूकम्पको रूपमा होस् वा अन्य चाहिँ विपदको रूपमा होस् त्यसलाई हामीले सफलतापूर्वक सामना गर्न सकौँ र सफलता प्राप्त गर्न सकौँ। यही शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।